नमस्कार, म डाक्टर युमिकिरो शेर्पा, MS अप्सन गाइनी, रिप्रोडक्टिभ मेडिसिनमा मैले फेलोसिप गरिसकेको छु। अहिले हालैमा म इन्दिरा आइभीएफ सिलगढीमा कन्सल्टेन्ट गाइनोकोलोजिस्ट अनि सेन्टर हेडको रूपमा बसिरहेको छु। इन्दिरा आइभीएफ सिलगढीमा खोलेको 1 वर्षभन्दा बेसी भइसकेको छ अनि हामीले यस बीचमा धेरै दम्पतिहरूलाई खुसीको खबरहरू दिइसकेको छौँ। अहिले सबैलाई थाहै छ कोरोनाको टाइम चल्दैछ, कोरोनाको पेन्डेमिक चल्दैछ र कोरोनाको पेन्डेमिकदेखि बचाउन र बाँच्नलाई एउटै कुरा हामीले गर्न सक्छौँ, हामीले आफूलाई जोगाउन सक्छौँ है। हामी बाहिर जाँदाखेरि मास्कको उपयोग गर्दै पनि या फिर हामीले अरू कसैसँग बात मार्दाखेरि सोसियल डिस्टेन्सिङको पालन गर्दै पनि हामीले आफूलाई कोरोनादेखि बचाउन सक्नेछौँ। हामीले आफूलाई कोरोनादेखि बचाए पनि हामीले हाम्रो घरमा भएको बुढो बाजेहरू या फिर आमा बाउहरू या फिर सानो यङ नानीहरूलाई पनि हामीले जोगाउन सक्नेछौँ। हामीले आफूलाई जोगायो भने हामीले आफ्नो घरवालालाई जोगाउन सक्नेछौँ। हामीले आफ्नो घरलाई जोगायो भने हामीले आफ्नो कम्युनिटीलाई जोगाउन सक्नेछौँ। यसरी गरेर एकजनाले लापरवाही नगरेर आफूलाई जोगायो भने उसले एउटा कतिजना मान्छेहरूलाई पनि जोगाउन सक्नेछौँ। अनि यसरी हामीले कोरोनालाई देशबाट बाहिर फ्याँक्न सक्नेछौँ। अहिले हाम्रो कोरोनाको टाइममा पनि हाम्रो सेन्टर इन्दिरा आइभीएफ चलिरहेको छ। यहाँ हामीले सबै सावधानीहरू पर्खेर हामीले सेन्टर चलाउँदैछौँ। अनि यसै बिचमा हामीले धेरैजनालाई पनि खुशखबरी दिइसकेको छौँ र त्यसैले गर्दा तपाईँहरूले यो नसोच्नुहोला कि कोरोनाको टाइममा सेन्टर चलेको छैन या फिर कोरोनाको टाइममा हामीले आइभीएफ गर्यो भने या फिर आइयुआई गर्यो भने या फिर ट्रिटमेन्ट लियो भने कसैलाई साह्रो पर्नेछ भनेर नसोचे पनि हुन्छ, किनकि यस बिचमा हामीले धेरैजनालाई खुशखबरी दिइसकेको छौँ। आज म तपाईसँग कुरा गर्नेछु कि महिलाहरूमा के कारणले उनीहरू निसन्तानताको शिकार हुनेछ। अब हामीलाई एउटा मेन कुरा त थाहै छ है, त्यो के हुन्छ उनीहरूको एज। अब एज किन, एजले के फ्याक्टर हुन्छ? एज एउटैमा त तर फ्याक्टर होइन, एज मात्रै होइन। किनभने एज किन हामीले इम्पोर्टेन्स दिन्छ एजलाई, किनभने महिलाहरूको एउटा रिप्रोडक्टिभ एज ग्रुप हुन्छ, एउटा टाइम पिरियड हुन्छ जसको बिचमा उसले नानी गर्नु सक्छ, त्यसको बादमा उनीहरूलाई नानी गर्नु साह्रो पर्नेछ। अब यो रिप्रोडक्टिभ फ्याक्टर, रिप्रोडक्टिभ एज ग्रुप किस कारणले गर्दा हो? यो एउटा बेसिक चिज हुन्छ कि हाम्रो जब जन्म लिएको हुन्छ महिलाहरूले तब पनि उनीहरूको अन्डाशयमा एउटा फिक्स नम्बर अफ अन्डा दिएको हुन्छ भगवान्ले। जस्तै जस्तै ऊ बढ्दै जान्छ, जस्तै जस्तै उसको महावरी हुन्छ, प्रति महिना अलिअलि अन्डा निक्लेर अलिअलि अन्डा त्यहाँबाट गएर है त्यहाँदेखि तपाईँको अन्डा सिद्धिँदै जान्छ। त्यहाँदेखि 30-35 वर्षको उमेर पछाडि उनीहरूको गुणवत्ता, अन्डाको गुणवत्ता है, अन्डाको क्वान्टिटी, अन्डाको क्वालिटी है सबै तपाईँको डिक्रिज हुँदै जान्छ। त्यसरी डिक्रिज हुँदै जाँदा उनीहरूको फर्टिलिटी पोटेन्सियल मतलब आमा बन्ने क्षमता कम्ती हुँदै जान्छ। त्यसै कारण हामीले भन्छौँ कि एउटा पर्टिकुलर एज पुगेपछि उनीहरूलाई नानी बनाउन अलिकति साह्रो पर्छ। तर एज मात्रै फ्याक्टर होइन है, तपाईँहरूको एज कतिजनाको महिलाको एज कम्ती हुँदा पनि उनीहरू नानी बनाउन सक्ने हुनसक्छ। उनीहरूमा बिमारी हुनसक्छ जसले गर्दा उनीहरू माँ बन्न सकिँदैन। आज हामी त्यसको बारेमा कुरा गर्नेछौँ। के कारण हुनसक्छ जसले गर्दा एउटा यङ महिला है, एउटा सानो उमेरको केटी है उसले नानी बनाउन सकिँदैन। कुराहरू हुनसक्छ, एउटा हुनसक्छ अन्डाको कारणले, एउटा हुनसक्छ तपाईँको ट्युबको कारणले, एउटा हुनसक्छ तपाईँको नानी दानीको कारणले। अन्डाको बारेमा कुरा गरौँ है त। अन्डा जस्तै मैले भने तपाईँको 30-35 वर्षको उमेर पुगेपछि तपाईँको अन्डाको गुणवत्ता र क्वान्टिटी तपाईँको कम्ती भएर जान्छ। त्यसै गरी तपाईँलाई नानी बनाउनु साह्रो पर्छ। अन्त बिस्तारै तपाईँको पिरियड बन्द भइदिन्छ, त्यस पछाडि तपाईँको नानी हुँदैन। तर कतिजना महिलाहरू सानो उमेरमा पनि उनीहरूको जेनेटिक कन्डिसनले गर्दा उनीहरूको अन्डा छिटो सकिन्छ। उनीहरू 30-35 वर्षको नपुगिकन नै उनीहरूको 30 वर्षभन्दा अगाडि नै अन्डा सकिन्छ। त्यसलाई भनिन्छ प्राइमेरी ओभरियन फेलियर। अरू कतिवटा कुरा हुन्छ महिलाहरू जसले गर्दा महिलाको कोही बेला तपाईँको अन्डाशयमा ट्युमर भइरहेको हुन्छ। त्यो ट्युमरको अपरेसन गरिँदाखेरि है तपाईँको अन्डाशयको पुरा हिस्सा तपाईँको काटिन्छ। अब अन्डाशयको पुरा हिस्सा तपाईँको काट्यो भने तपाईँको अन्डाको क्वान्टिटी धेरै कम्ती भएर जान्छ, जसले गर्दा तपाईँको नानी हुन सकिँदैन। कतिजनाको हुन्छ तपाईँको अन्डाशयमा तपाईँको धेरै अन्डा हुन्छ तर त्यो अन्डाले तपाईँको बढ्नु सकिँदैन, तपाईँको ग्रो गर्न सकिँदैन। त्यसलाई भन्छ पोलिसिस्टिक ओभरियन डिजिज। त्यसले गर्दा पनि तपाईँको नानी हुन असम्भव हुन सकिन्छ। कतिजनाको महिलाहरूको हुन्छ कि तपाईँको अन्डाशयमा तपाईँको रक्त जमेको हुन्छ, कतिजनाको हुन्छ अन्डाशयमा तपाईँको पानी जमेको हुन्छ है। त्यसले गर्दा तपाईँको निकै डिफिकल्टी हुन्छ, निकै असुविधा हुन्छ तपाईँलाई नानी गर्नमा। यो सबै कुराहरूको लागि एजसँग केही लेनदेन छैन। सबै कम उमेरको महिलालाई पनि तपाईँको अन्डाशयमा दिक्कत हुन सकिन्छ।
अब मानौँ तपाईँहरूको अन्डाशयमा केही दिक्कत थिएन अरे। अर्को कुरा आयो ट्युब किन यता साह्रो इम्पोर्टेन्ट छ तपाईँहरूको नानी बनाउनको लागि। ट्युब मात्रै एउटा यस्तो जग्गा हो जहाँ तपाईँको अन्डा तपाईँको पेटको भित्र हुन्छ। अन्डाबाट तपाईँको त्यहाँबाट निस्केर तपाईँको ट्युबमा अन्डा पुग्छ। त्यहाँदेखि तपाईँको जबको सम्भोग हुन्छ तपाईँको शुक्राणु पनि त्यहाँबाट गएर तपाईँको ट्युबमा पुग्छ। ट्युबमा तपाईँको अन्डा र शुक्राणु मिलेर तपाईँको भ्रूण बनिन्छ। अब यो तपाईँको अन्डा र शुक्राणु मिलेर त्यो भ्रूण बनिन्छ, त्यो ट्युबमा बनिन्छ। तर ट्युब यदि काम गरेको छैन भने ट्युबमा के हुन्छ तपाईँको सानो सानो रेसे हुन्छ। हाम्रो नाकभित्र रेसे भएको चाहिँ सानो सानो रेसे हुन्छ। त्यो रेसेले के गर्छ तपाईँको अन्डालाई भुँडीभित्रदेखि तपाईँलाई ट्युबको बिचसम्म पुर्याउँछ। सपोज त्यो रेसे काम गरेको छैन अरे चाहिँ तपाईँको अन्डा चढ्न सक्दैन ट्युबमा, तपाईँको अन्डा र शुक्राणु तपाईँको मिल्न सकिँदैन, त्यहाँदेखि तपाईँको नानी हुँदैन। कोही बेला के हुन्छ तपाईँको नानी ट्युबमा तपाईँको ब्लकेज भइरहेको हुन्छ। ब्लकेज भयो भने त अभियसली तपाईँको अन्डा र शुक्राणु मिल्ने होइन अनि तपाईँको नानी पनि हुन सकिँदैन। अब कसैको ट्युब तपाईँको ब्लक भएर कहिले हुँदैन, मतलब जन्मदेखि कहिले ट्युब ब्लक भएर हुँदैन। यो कसरी हुन्छ तपाईँको इन्फेक्सनले गर्दा हुन्छ। अब हाम्रो नानी तपाईँको हाम्रो केटीहरूको त्यो अङ्गमा सबसे पहिला छिटो इन्फेक्सन कहाँ लागिन्छ, हाम्रो ट्युबमा लागिन्छ। किन ट्युबको तपाईँको एउटा अङ्ग हुन्छ जुन चाहिँ तपाईँको पेटभित्र तपाईँको खुल्ला छोडिसकेको हुन्छ। तपाईँको पेटभित्र तपाईँको कहिले पनि इन्फेक्सन आयो भने तपाईँको फर्स्ट इन्फेक्सन तपाईँको ट्युबमा लाग्छ। अब कतिजना इन्फेक्सन हुन्छ कि सानो इन्फेक्सन लाग्छ, इन्फेक्सन लागेर छाडिन्छ, त्यहाँदेखि फेरि इन्फेक्सन लाग्छ, इन्फेक्सन लागेर छाडिन्छ। तर कोही बेला के हुन्छ कि इन्फेक्सन ज़्यादा लाग्छ। इन्फेक्सन ज़्यादा लाग्दा के हुन्छ तपाईँको ट्युब बन्द भइदिन्छ। ट्युब बन्द भयो भने तपाईँको अन्डा र शुक्राणु कहिले मिल्ने होइन, त्यहाँदेखि तपाईँको नानी हुने होइन। यसले गर्दा तपाईँको ट्युब टेस्ट अत्यन्त जरुरी हो। ट्युबको देख्नुपर्ने कि ट्युब तपाईँको खुला छ कि छैन, ट्युबले गर्दा तपाईँको नानी भएको छ कि छैन, त्यो गरेर तपाईँको हेर्नु एउटा भेरी इम्पोर्टेन्ट कुरा हो। अरू कुराको गरौँ भने हामीले अझै हाम्रो अर्को इम्पोर्टेन्ट कुरा छ, त्यो चाहिँ हो हाम्रो गर्भाशय नै, नत्र भने हामी के भन्छ नानीदानी इज भेरी इम्पोर्टेन्ट फ्याक्टर है। किनभने तपाईँको नानी ग्रो गर्छ तपाईँको नानीदानीभित्र। अब के हुन्छ भने कतिजना महिलाहरूको नानीदानी हुँदैन, नानीदानी छैन भने उनीहरू कहिले माँ बन्न सकिँदैन। कतिजनाको हुन्छ नानीदानी यस्तो भएर बसेको हुन्छ, कतिजनाको हुन्छ कि नानीदानी त हुन्छ तर खालि आधा हिस्सा हुन्छ। अब त्यो आधा हिस्सा मात्रै त्यो स्पेस पाउँदैन नानीले ग्रो गर्न लागि, त्यसले गर्दा पनि दिक्कत हुनसक्छ। कतिजनाको हुन्छ कि नानीदानी हुन्छ तर बिचमा एउटा पर्दा बसेको हुन्छ, एउटा पर्दा बसेको छ भने त्यसले पनि तपाईँको स्पेस खान्छ नानीदानीको, त्यसले गर्दा तपाईँको नानी हुन सकिँदैन। कतिजनाको हुन्छ कि तपाईँको नानीदानी त हुन्छ तर तपाईँको नानीदानीमा ठुल्ठुलो गाँठो फाइब्रोइड बसेको हुन्छ। कतिजनाको हुन्छ कि तपाईँको नानीदानीमा मासु पलाएको हुन्छ, त्यसलाई भन्छ पोले। सबै कारणले गर्दा तपाईँको नानीदानीमा दिक्कत आउन सकिन्छ, त्यसले गर्दा तपाईँको नानीदानीमा नानी बस्न सकिँदैन। कतिजनाको हुन्छ तपाईँको नानीदानीमा सुजन भइसकेको हुन्छ, इन्फ्लेमेसन है, त्यसले गर्दा तपाईँको नानीदानी पाकिरहेको हुन्छ, मतलब त्यसलाई भनिन्छ एडिनोमाइसिस। त्यसले गर्दा के हुन्छ तपाईँको नानीदानीको तपाईँको वातावरण तपाईँको सही हुँदैन, त्यसले गर्दा तपाईँको नानी बस्दैन। जस्तो एडिनोमाइसिस हुन्छ, जसको फाइब्रोइड हुन्छ है, त्यसले गर्दा के हुन्छ उनीहरूको पिरियड हुँदा पुरा दुख्ने, पेटमा दुख्ने, यो सब कुराहरू हुन्छ। यो सबै कुराहरू यदि छ भने तपाईँहरूलाई कि पिरियड हुँदा पुरा दुख्ने, पिरियड आउनुभन्दा अगाडि पुरा पेट दुख्ने, पिरियड सकेर पुरा पेट दुख्ने, यो सबै कुराहरू छ भने तपाईँहरू एकपल्ट जरुर देखाउनु होला। किनभने तपाईँहरूको हुनसक्छ कि त्यही कारणले गर्दा तपाईँको नानी नहुने असुविधा बादमा आउन सकिन्छ। अब तपाईँलाई मैले यही कतिवटा कुराहरू सम्झाएँ जसले गर्दा तपाईँको नानीदानीमा प्रब्लम हुन सकिन्छ। तर यो सबै कुराहरू नानीदानीमा जुन चाहिँ प्रब्लमहरू हुन्छ सबै ट्रिटेबल हुन्छ। यदि तपाईँको मसाज छ भने हामीले अपरेसन गरेर त्यो मसा निकाल्न सकिन्छ। यदि तपाईँको एडिनोमाइसिस छ भने या इन्फ्लेमेसन छ भने हामीले इन्जेक्सन दिएर त्यो तपाईँको सुजन कमाउन सकिन्छ। तपाईँको पर्दा छ भने पर्दा पनि हामीले अपरेसन गरेर हामीले त्यो पर्दा निकाल्न सकिन्छ। कतिजना चिजहरू ट्रिटेबल हुन्छ, कतिजना चिजहरू अनट्रिटेबल हुन्छ। अब अनट्रिटेबल छ भने त हामीले के गर्न सकिँदैन, त्यसको लागि हामीले तपाईँलाई ट्रिटमेन्ट प्रोटोकल्स है, ट्रिटमेन्ट प्रोटोकल्समा के आयो हुनसक्छ तपाईँको कि हामीले आइयुआई गरायो, आइभिएफ गरायो या फिर के अरू के चिजहरू गरायो है, नभने कतिजना हामीले ट्रिट गरेर अगाडि बढ्न सकिन्छ। त्यसै कारण आज म तपाईँलाई यो भन्न आएको कि तपाईँहरूको यदि बिहा भएर 2 वर्ष बादमा तपाईँहरूको नानी भएको छैन भने तपाईँहरू वेट नगर्नु होला यो सोचेर कि तपाईँहरूकोमा पुरा टाइम छ। वेट नगर्नु होला यो सोचेर कि तपाईँहरूकोमा अहिले तपाईँको एजै कति भएको छ र तपाईँलाई है ट्रिटमेन्टको जरुरत परेको छ। किनभने जबसम्म तपाईँले आफ्नो टेस्ट गराउनु हुँदैन, जबसम्म तपाईँले देख्नु हुँदैन कि तपाईँहरूको कुन कारणले गर्दा तपाईँको नानी भएको छैन, हामीले कसलाई कुनै ट्रिटमेन्ट गर्नु सकिँदैन। ट्रिटमेन्ट गरेन भने हुनसक्छ कि अहिले तपाईँको सानो तपाईँको दबाईले गर्दा जुन चाहिँ हामीले ठिक गर्न सक्छ, बादमा त्यही कुरा तपाईँको दबाईले गर्दा ठिक नगर्न सकेर हामीले अपरेसन गर्नु पर्ला, या फिर बादमा हामीले त्यसको लागि तपाईँको लास्ट चान्स जुन चाहिँ हुन्छ तपाईँको आइभिएफ या फिर इनभिट्रो फर्टिलाइजेसन हामीले त्यो गर्नु पर्ला।
कतिवटा कुराहरू हुन्छ जसले गर्दा हामीले पहिला अगाडि नै हामीले स्टेप्स लियो भने हामीले त्यसलाई हामीले नकार्न सकिन्छ। र यसै कुरामा तपाईहरुलाई म दशहराको हार्दिक शुभकामना दिन चाहन्छु। ह्याप्पी दशहरा टु अल। नमस्कार।